रेडियो कान्तिपुर रेडियो राष्ट्रको अत्यावश्यक सेवा क्षेत्रलाई केही खुकुलो बनाउँदै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 10 दिनका लागि थप। वाणिज्य बैङ्कहरूले प्रधान कार्यालय बाहेक 3 शाखा कार्यालय मात्र खोल्न पाउने। मुलुकभर थप 5,316 जनामा कोरोना संक्रमण पुष्टि। 24 घण्टाको अवधिमा 101 जनाको मृत्यु। फुटको सङ्घारमा रहेको जसपा अध्यक्ष ठाकुरलाई केन्द्रीय सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पेश गर्न निर्वाचन आयोगको निर्देशन। संस्कारयुक्त राजनीतिको अभावमा एकताको राजनीति मासिँदै दलहरू पुनः गठबन्धनकै अभ्यासमा। श्रीलङ्काको तटीय क्षेत्रमा इन्धन बोकेको जहाज दुर्घटना हुँदा सामुद्रिक पर्यावरणमा असर पुग्ने जोखिम। र कुवेतको मौसममा खेल्न नेपाली राष्ट्रिय फुटबल टोलीलाई कठिन हुने प्रशिक्षक अल्मुताइरीको भनाई, लक्ष्य अनुसार नतिजा हात पार्ने दावी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा। अत्यावश्यक सेवा क्षेत्रलाई केही खुकुलो बनाउँदै काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा 10 दिनका लागि थप गरिएको छ। खाद्यान्न तथा किराना पसल खोल्न दिने जस्ता केही प्रावधान खुकुलो पारेर निषेधाज्ञा जेठ 31 गतेसम्म थप गरिएको भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। यस्तै ललितपुरका प्रमुख जिल्लाधिकारी ढुण्डी प्रसाद निरौलाले पनि खाद्य र किराना पसल खोल्न र निर्माणका सामग्री ढुवानी गर्न दिइने बताउनुभयो। काठमाडौँका प्रमुख जिल्लाधिकारीले जारी गरेको निषेधाज्ञा सम्बन्धी आदेशमा खाद्यान्न, किराना, तरकारी तथा फलफुल पसल, दूध डेरी, मासु पसल, ग्यास पसल बिहान 9 बजेसम्म खुल्न पाइनेछ। यस्तै निर्माण सामग्री ढुवानीका सवारी साधन राति 9 बजेदेखि बिहान 4 बजेसम्म चलाउन पाइने पनि जनाइएको छ। सवारी साधन मरमत गर्ने वर्कसपहरू राति 9 बजेदेखि बिहान 9 बजेसम्म खुल्न पाइने आदेशमा उल्लेख छ। शैक्षिक संस्था, सार्वजनिक निजी सवारी तथा भोज सभा समारोह जस्ता धेरै मानिस जम्मा हुने स्थललाई बन्द गर्ने निर्णय यथावत राखिएको छ। घरमै वा बसेको स्थानमा 7 जनासम्म जम्मा भई विवाह व्रत बन्द गर्न पाइनेछ। सरकारले तोकेका मापदण्ड पालना गरी कृषिको काम गर्न भने छुट दिइएको छ। अत्यावश्यक बाहेक सरकारी कार्यालय, सार्वजनिक संस्थान र बीमा कार्यालयहरू बन्द रहनेछन्। वाणिज्य बैङ्कहरूले भने प्रधान कार्यालय बाहेक काठमाडौँमा 3 शाखा कार्यालय मात्र सञ्चालनमा ल्याउन पाउनेछन्। औषधि तथा खाद्यान्न जस्ता अत्यावश्यक वस्तु र सेवा खरिदमा बाहेक जेठ 31 गतेसम्म कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन नपाइने पनि आदेशमा उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमण तीव्र भएसँगै चितवन, पर्सा, बर्दिया र मकवानपुरमा पनि निषेधाज्ञा थप गरिएको छ। चितवनमा निषेधाज्ञा जेठ 27 गतेसम्म कायम रहने भएको छ। पर्सामा जेठ 30 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा थप गर्ने निर्णय गरिएको प्रमुख जिल्लाधिकारी पिताम्बर घिमिरेले जानकारी दिनुभयो। बर्दियामा पनि आज मध्यरातबाट थप 11 दिनका लागि निषेधाज्ञा लगाइएको छ। जिल्ला प्रशासन कार्यालयले पसल र वित्तीय संस्थान भने केही खुकुलो गर्ने जनाएको छ। यस्तै भारतसँग जोडिएका बर्दियाका सीमावर्ती क्षेत्रमा सञ्चालित होटल बन्द गर्न प्रहरी प्रशासनले निर्देशन दिएको छ। 10 गजा क्षेत्र नजिकका होटलमा निषेधाज्ञाका समय भारतबाट सुरक्षाकर्मी लगायत सर्वसाधारणको उपस्थिति बाक्लो हुन थालेपछि प्रहरी प्रशासनले अनिश्चितकालका लागि होटल सञ्चालनमा रोक लगाएको हो। मकवानपुरमा पनि जेठ 31 गतेसम्म निषेधाज्ञा थप गरिएको छ। प्रमुख जिल्लाधिकारी भरतमणि पाण्डेको अध्यक्षतामा बसेको जिल्ला COVID-19 संकट व्यवस्थापन केन्द्र मकवानपुरको बैठकले जिल्लामा जेठ 31 गते राति 12 बजेसम्म निषेधाज्ञा लम्बाउने निर्णय गरेको हो। नेपालमा थप 5,316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 13,805 जनामा पीसीआर गर्दा 4,524 र 3,073 जनामा एन्टिजेन परीक्षण गर्दा 792 जनामा संक्रमण पाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 घण्टाको अवधिमा कोरोना संक्रमित थप 101 जनाको मृत्यु भएको छ। 7,200 जनामा संक्रमण निको भएको मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म 5,71,111 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै 4,61,563 जना निको भएका छन्। मृतकको संख्या 7,555 पुगेको छ। मुलुकभर हाल सक्रिय संक्रमितको संख्या 101,993 छ। तीमध्ये 101,993 जना आइसोलेसनमा र 837 जना क्वारेन्टिनमा रहेका छन्। 24 घण्टाको अवधिमा काठमाडौँमा 969, ललितपुरमा 306 र भक्तपुरमा 181 गरेर उपत्यकामा 1,456 जनामा संक्रमण पुष्टि भएको छ। COVID-19 संक्रमणको निको हुने 80% दर नागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। COVID-19 संक्रमणको उच्च बिन्दुमा रहँदा निको हुने दर 73% पुगेको थियो। संक्रमण दर समेत केही कम हुँदा निको हुने दर बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कोरोना संक्रमण विरुद्धको लडाईमा सघाउन भन्दै फ्रान्स र संयुक्त अरब इमिरेट्स UAEले नेपाललाई स्वास्थ्य सामग्री सहयोग गरेका छन्। UAEले 3,18,000 थान मास्क, 9,000 कभरअल, 15,000 थान गाउन, 20,000 थान चस्मा र भेन्टिलेटर र ट्रली
सामान 150 थान सहयोग गरेको हो। यूएईबाट विशेष उडान मार्फत ती सामग्री काठमाडौँ ल्याइएको थियो। काठमाडौँ स्थित यूएई दूतावासका प्रतिनिधिले स्वास्थ्य मन्त्रालयका प्रतिनिधिलाई ती सामग्री हस्तान्तरण गरेका हुन्। यस्तै फ्रान्स सरकारले 5,04,000 थान FFP2 मास्क, 20,225 थान एन्टिजेन टेस्ट किट, 12,000 थान प्रोटेक्सन ग्लास र 14 रेस्पिरेटर सहयोग गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विमानस्थलमा आयोजित कार्यक्रममा नेपालका लागि फ्रान्सेली राजदूत फ्रान्सिस जेभियर लेगरले स्वास्थ्य मन्त्री हृदेश त्रिपाठीलाई ती स्वास्थ्य सामग्री हस्तान्तरण गर्नुभयो। निर्वाचन आयोगले जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरलाई केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पेश गर्न पत्र पठाएको छ। अध्यक्ष ठाकुरले पार्टीले अर्का अध्यक्ष उपेन्द्र यादवलाई कार्यवाही गरेको भनेर आयोगलाई पत्र पठाउनु भएको थियो, जसका लागि आयोगले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर भएको निर्णयको प्रतिलिपि पठाउन भनेर पत्र लेखेको हो। ठाकुरले केन्द्रीय कार्यकारिणी समितिका सदस्यहरूको हस्ताक्षर नभएको पत्र लेखेर आयोगलाई पार्टीको कागजात अध्यावधि गर्न आग्रह गर्नुभएको थियो। हिजो प्राप्त पत्रपछि आयोगले अपुर रहेको भन्दै आज नै ठाकुरलाई पत्र पठाएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। ठाकुरलाई केन्द्रीय कार्यकारिणी समितिका सदस्यको हस्ताक्षर यति दिनभित्र पेश गर्नु भनेर समय भने नतोकिएको श्रेष्ठले जानकारी दिनुभएको छ। श्रेष्ठले भन्नुभयो, हस्ताक्षर पेश गर्न कति समय लाग्ला र एक हप्ता लाग्ला? हस्ताक्षर सहितको निर्णय पेश नगरेसम्म उहाँहरूले मागे जस्तो प्रक्रिया अघि बढ्दैन। निर्वाचन आयोगले महन्त ठाकुर र उपेन्द्र यादव दुवै पक्षलाई राजनैतिक दल सम्बन्धी नियमावली 2074 अनुसूची 18 बमोजिमको ढाँचा कागजात पेश गर्न पनि पत्र काटेको छ। यादव पक्षले पार्टीबाट अध्यक्ष महन्त ठाकुर, नेताहरू राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई निष्कासन गरेको पत्र निर्वाचन आयोगमा पठाएको थियो। जसपाको 51 सदस्य केन्द्रीय कार्यकारिणीमा यादव पक्षको बहुमत छ। केही सदस्यले आफू कतातिर भन्ने प्रश्न नपारिसकेको भए पनि महन्त ठाकुरको पक्षमा 22 केन्द्रीय कार्यकारिणी सदस्य मात्रै छन्। जसपाको ठाकुर पक्ष प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारमा जाने तयारीमा छ। यादव पक्ष भने प्रतिपक्षी गठबन्धनमा सहभागी भएको छ। सरकार गठन लगायतका विषयमा कुन पक्षमा लाग्ने भन्ने विवादले जसपाभित्र विवाद चुलिएको हो, जुन विवाद निर्वाचन आयोगसम्म पुगेको छ। नेकपा एमालेको आज बस्ने भनिएको स्थायी कमिटी बैठक स्थगित भएको छ। बैठक भोलिसम्मका लागि स्थगित भएको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। यसअघि हिजो बसेको बैठकले पार्टी एकताका लागि अन्तिमसम्म कोसिस गर्ने निर्णय गरेको थियो। त्यसपछि विभिन्न चरणमा भएका अनौपचारिक छलफल निष्कर्षमा नपुगेपछि आजका लागि बैठक बोलाइएको थियो। संस्थापन पक्षले वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल सहित 11 नेतालाई साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेपछि एमालेको आन्तरिक विवाद विभाजन उन्मुख बनेको छ। शीर्ष नेताहरूसँग एकताको सम्भावना कमजोर रहेको निष्कर्ष समेत निकालेको संस्थापन पक्ष सकेसम्म धेरैभन्दा धेरै नेता कार्यकर्ता आफ्नै समूहमा राख्ने योजनामा छ। त्यसैले दोस्रो तहका नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे सहित 12 तत्कालीन सांसदलाई स्पष्टीकरण सोधे पनि उनीहरूमाथि कारवाही रोकिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। बहुदलीय व्यवस्थामा बलियो राजनीतिक शक्तिको उपस्थिति अनिवार्य शर्त हो, तर हामी कहाँ बहुदलीय प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा पनि दलहरू अझै छिन्न भिन्न नै छन्। परिणाम मुलुकमा व्याप्त राजनीतिक अस्थिरताले देखाइसकेको छ। एकीकरण भन्दा पनि गठबन्धनको राजनीतिक संस्कारमा दलहरू अभ्यस्त हुँदै गए पनि संस्कारयुक्त गठबन्धनको अभावले समस्या बढ्दो छ। हाम्रो जस्तो मुलुकमा विदेशीहरूको माइक्रो म्यानेजमेन्ट धेरै चल्छ र अरू नन पोलिटिकल फिल्डमा मात्रै होइन, पोलिटिकल फिल्डमा पनि यो लक्ष्याप्रै यो माइक्रो म्यानेजमेन्ट छ, बाह्य शक्तिको उद्देश्य छ र दलभित्र एभ्री पार्टी भेरी भेरी पोरस पार्टी इन नेपाल होइन, त्यहाँ विभिन्न शक्तिका इलिमेन्टहरू त्यहाँ भर्ना भइसकेका छन् हुन्छन्। अनि गुट गुटमा पनि कोही गुट एक खाले, कोही गुट अर्को खालेमा भएको हुनाले तिनीहरूको कारणले पनि गठबन्धन पनि एकीकरण पनि टिक्दैन। बाहिर इन्ट्रेस्ट नमिल्दा पनि त्यसले पनि नेपाली कम्युनिस्ट आन्दोलनका शीर्ष नेता सिपी मैनाली, नेता मैनालीले भने जस्तै नेपाली राजनीतिमा बढ्दो बाह्य प्रभावले दलहरूको धरातल आन्तरिक रूपमा बलियो छैन। नेपालमा कुनै यस्तो दल छैन जो विभाजनबाट नगुज्रिएको होस्। अरू त अरू, आफूलाई वैकल्पिक शक्तिको दावी गर्नेहरू पनि राजनैतिक यात्रा दोस्रो वर्ष नटेक्दै चोइटिएका उदाहरण छन्। 2006 वैशाख 10 गते स्थापना भएको कम्युनिस्ट पार्टीले अन्य दल भन्दा बढी फुट र जुटको श्रृङ्खला भोगेको छ। मुलुकले अवलम्बन गरेको मिश्रित
निर्वाचन प्रणालीका कारण कुनै दल विशेषले स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था पनि छैन। विचार मिल्ने दलहरू एकीकरण हुँदै आए पनि त्यसले दीर्घकालीन प्रभाव पार्न सकेको छैन। राजनीति शास्त्रका प्राध्यापक डाक्टर रामकृष्ण तिवारी पनि बाह्य राजनैतिक प्रभावकै कारण मुलुक अस्थिर राजनीतिको चक्र व्यूहमा फँसेको बताउँछन्। देशभित्रको राजनीतिमा मान्छेहरू बढी अग्रसर हुनुपर्छ। अहिले भित्रको राजनीति भन्दा बाहिरको अर्ग्यानिक भन्दा तपाईँको अर्ग्यानिक टाइपको राजनीति अहिले भइरहेका छैन। अहिले तपाईँको राजनीति भनेको हाइब्रिड तरिकाको राजनीति अगाडि बढिरहेका छ र यो हाइब्रिडले खाइसकेपछि तपाईँको अब यो अर्ग्यानिकमा समस्याहरू पर्न जान्छ। त्यसले विभिन्न किसिमको विकृतिहरू सिर्जना गर्न सक्छ र त्यसको झलक तपाईँको नेपालमा देखिसकेका छ। सीमित स्वार्थ र सत्ताका लागि भरियाङ बनाउने दलहरूको चाहनाकै कारण एकीकरण दिगो हुन नसकेको मैनालीको तर्क छ। एकीकरणको पहिलो शर्त तात्कालिक नीति भए पनि त्यसलाई समेत दलहरूले मिलाउन नसक्दा पुरानै परिस्थितिको सृजना भइरहेको उनी बताउँछन्। गठबन्धनको अलिक उच्च रूप हो एकीकरण होइन, यी दुईटै कुरामा यस आन्तरिक कतिपय कुराहरू मिलाएर नगर्दा पनि ती गठबन्धन या एकीकरण टिक्दैन होइन। अब गठबन्धनमा कमसेकम मिनिमम तात्कालिक नीति होइन, अहिलेको डे टु डे पोलिटिक्समा धेरै समानता भयो भने अब भोलिको पर्सिका पछिका कुराहरू नमिले पनि तत्कालीन पोलिटिक्समा धेरै कुराहरू मिला भयो भने गठबन्धन बन्छ र टिक्छ पनि। त्यसै माओवादी र एमाले तात्कालिक कुरा पनि नमिलिकन सेसलेसनमा गठबन्धन गरे खालि भोट जित्नको लागि। गठबन्धन नेपाली राजनीतिमा संस्कारकै रूपमा रहेको छ। आन्दोलन र सरकार निर्माणका लागि भए पनि गठजोड हुने गरेका छन्। चुनावमा कार्यगत एकताको अभ्यास पनि पटक पटक भएकै हो, तर त्यो पनि स्वार्थ समूहकै एकता थियो भन्ने प्रमाणित भयो। विकसित परिस्थितिमा निर्णायक भूमिकाको रूपमा स्थापित गरिदिएको जनता समाजवादी पार्टी भित्र पनि स्वार्थ समूहको प्रभावले एकताको प्रयास नै टुङ्ग्याइदिएको छ। राजनैतिक विश्लेषक तुलानारायण शाह राजनैतिक परिवेश परिपक्व हुन नसक्दा समस्या बढेको दावी गर्छन्। राजनीतिक परिवेश परिपक्व भइसकेको छैन, नेताहरूमा त्यो उदारता देखिएको छैन, एकले अर्कोलाई नेता नमान्ने भएपछि यो एकीकरणको लागि अहिले बल नगरौं, बरु गठबन्धनको संस्कृतिलाई अलिकति राम्रो कसरी बनाउने, नेपालमा राजनीतिक विश्लेषकहरूको बीचमा राजनीतिक शास्त्रीहरूको बीचमा गठबन्धनको संस्कृति विकासको लागि बहस हुनु पर्यो नयाँ तरिकाबाट। कम्युनिस्ट काङ्ग्रेस जसपा राप्रपामा मात्र होइन, अस्तित्वमा रहेका साना दलहरूलाई पनि एकीकरण फापेन। गणतन्त्र स्थापनापछि निर्माण भएका सबै सरकार गठबन्धनको बन्नु र पार्टी एकीकरणका अनेकन प्रयास असफल बन्नुले पनि यो तर्कलाई बल पुर्याएको छ। विश्लेषक शाह गठबन्धनको संस्कार अहिले अनिवार्य शर्त बनेकाले एकीकरणका हरेक प्रयास टुट्दै गएको जिकिर गर्छन्। 14-15 वर्ष यता जति सरकार बनेको छ त्यो सबै गठबन्धनको सरकार बनेको, भनेपछि त्यो गठबन्धन हाम्रो अनिवार्य शर्त भयो र दैनिक चल्ने त आफ्नो सत्ताको राजनीति हो। त्यसैले गठबन्धनको बारेमा नयाँ सिराबाट बहस गर्नुपर्छ, जस्तो कि इन्डियामा भएको छ। इन्डियामा पर्मानेन्ट गठबन्धन बन्दो रहेछ, एनडिए भने एउटा छ, युपिए भने अर्को छ, त्यो चुनाव पनि लड्छ, सत्ता पनि धारण गर्छ र फेरि चुनावसम्म जान्छ। त्यो प्रकारको हामीले राजनीति संस्कार विकास गर्न सक्यो भने सायद राजनीति प्रकारले स्थिर हुने हो। नारामा राजनैतिक स्थिरताका लागि धेरै लागे, त्यसका लागि प्रयासहरू पनि भए, तर ती सबै प्रयास निहित स्वार्थ र आफ्नो दुनो सोझ्याउनमै सीमित बनेपछि मुलुक राजनैतिक रूपमा निकै कठिन अवस्थामा फस्दै गएको छ। दलहरू अस्थिर बन्दा त्यसको प्रत्यक्ष प्रभाव सिङ्गो मुलुक र जनताले भोगिरहेका छन्। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। सरकारले आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेको ढुङ्गा गिटी बालुवा निकासी गरेर व्यापार घाटा कम गर्ने नीति राष्ट्र र जनविरोधी भएको भन्दै विभिन्न राजनैतिक दलहरूले आलोचना गरेका छन्। सरकारले अध्यादेश मार्फत ल्याएको बजेटमा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम छ। सरकारको यो कार्यक्रमले चुरेको दोहन बढ्ने र तराईमा मधेसमा मरुभूमिकरण हुने भन्दै आलोचना भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सामाजिक सञ्जाल मार्फत सरकारले बजेट मार्फत ल्याएको यो नीति कुर्सी बचाउने र तराईलाई मरुभूमिकरण गर्ने योजनाको हिस्सा भएको आरोप लगाउनु भएको छ। कंग्रेस सांसद तथा पूर्व मन्त्री गगन थापाले पनि गिची बालुवा निकासी खोल्ने सरकारको निर्णयको विरोध गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत थापाले संसद नभएको बेला अवैधानिक तवरले ल्याइएको बजेटमा उल्लेख भएको यो व्यवस्थाले वातावरण र चुरे संरक्षणमा सरकार कति असंवेदनशील छ भन्ने प्रश्न पारेको उल्लेख गर्नुभएको छ। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले विज्ञप्ति जारी गर्दै यसले पर्यावरणमा नकारात्मक असर पार्ने र यसको मूल्य तराई मधेसमा बसोबास
विकास गर्ने जनताले चुकाउनु पर्ने भन्दै विरोध गर्नु भएको छ। यसैबीच बजेटमा समावेश गरिएको गिटी बालुवा बेच्ने व्यवस्थालाई लिएर विरोध भएपछि अर्थ मन्त्रालयले भने चुरे क्षेत्रको संरक्षण र सम्वर्धनमा प्रतिबद्ध रहेको भन्दै स्पष्टोक्ति दिएको छ। मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै ढुङ्गा गिटी बालुवा लगायत निर्माण सामग्रीको दोहन हुन नदिने प्रस्तुत नीतिको मूल मर्म रहेको र त्यसै अनुसारको बजेटमा व्यवस्था गरिएको दावी गरिएको हो। खानी तथा भूगर्भ विभागले पहिचान गरेका र वातावरणीय प्रभाव मूल्याङ्कन बमोजिम चुरे भाबर सिबुलिक र नदी प्रणाली बाहेका उपयुक्त क्षेत्रमा खानी उत्खनन गर्ने नीतिगत दृष्टिकोण प्रस्तुत गरिएको मन्त्रालयले उल्लेख गरेको छ। लुम्बिनी प्रदेशको विपक्षी गठबन्धनले मुख्यमन्त्री शंकर पोखरेलको राजीनामा माग गरेको छ। प्रदेश सभाको आजको बैठकमा पोखरेल नेतृत्वको सरकार वैधानिक कि अवैधानिक भन्ने विषयले छलफलमा प्रवेश पाएको छ। पहिलो दिनको बैठकमा बोल्ने दलका नेताहरूले प्रदेश सरकार अल्पमतमा रहेको दावी गर्दै मुख्यमन्त्री पोखरेलको राजीनामा माग गरेका छन्। त्यस्तै संसद छल्ने र संविधान मिच्ने काम पनि मुख्यमन्त्रीबाट भएको विपक्षी गठबन्धनको आरोप छ। बैठकमा बोल्ने विपक्षी दल कंग्रेस प्रमुख सचेतक फकरुद्दीन खान, माओवादी केन्द्रका नेता सुदर्शन बराल, जनता समाजवादीका संसदीय दलका नेता सहसराम यादव, राष्ट्रिय जनमोर्चाकी तारा जीसी सहित विपक्षी गठबन्धनका सातजनाले बोलेका थिए। अधिकांशले सरकार संविधान अनुसार नभएको भन्दै मुख्यमन्त्रीको राजीनामा माग गरेका हुन्। त्यस्तै सरकार कोरोना नियन्त्रण गर्न अचुक्ता, धेरै नागरिकले ज्यान गुमाउनु परेको विषय पनि बैठकमा उठेको थियो। पूर्वी नवलपरासीको दुम्कौलीमा रहेको चौधरी ग्रुप अन्तर्गतको सिजी ब्रुअरीमा लागेको आगो 10 घण्टापछि नियन्त्रणमा आएको छ। देवचुली नगरपालिकाको दुम्कौलीमा रहेको चौधरी ग्रुप इण्डस्ट्रियल पार्कमा रहेको सिजी ब्रुअरीमा आज बिहान 8:15 बजे आगो शुरू भएको हो। 8 दमकल सहित प्रहरी, सेना, स्थानीय र उद्योगका मजदूरको प्रयासमा आगो नियन्त्रणमा आएको हो। अल्कोहल बढी प्रज्वलनशील भएकाले नियन्त्रणमा कठिनाई भएको जिल्ला प्रहरी प्रवक्ता दिलीप गिरीले जानकारी दिनुभयो। बियर कारखानाको गोदामबाट आगो लागेको प्रारम्भिक जानकारी पाए पनि क्षतिको विवरण आउनु बाँकी रहेको चौधरी ग्रुपका महाप्रबन्धक मधु पौडेलले बताउनुभयो। आगलागीबाट गोदाममा तयारी अवस्थामा राखिएको 60,000 कार्टुन बियर जलेर नष्ट भएको छ। कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो। सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। सरकारले ढुङ्गा बालुवा र गिटी निकासी गरी आमदानी बढाउने भनेपछि सिन्धुलीको चुरे क्षेत्र आसपासका बासिन्दा त्रसित बनेका छन्। सिन्धुलीको कुल वन क्षेत्र मध्ये आधा भन्दा धेरै चुरे क्षेत्रमा पर्दछ। अत्यन्त कमजोर भू बनोटका कारण चुरे क्षेत्रबाट हुने भूक्षयबाट वर्षेनी 100 बिघा खेतीयोग्य जमिन बगरमा परिणत हुँदै आएको छ भने खाने पानीको समस्या उस्तै विकराल छ। चुरे क्षेत्रको माटो अत्यन्तै कमजोर प्रकृतिको हुने भएकाले त्यसलाई चलाउन साथ सबै बग्ने गरेको कमलामाई नगरपालिका 10 का कृष्णहरी घिमिरे बताउनुहुन्छ। वन पैदावार र ढुङ्गा बालुवा र गिटीका लागि चुरे क्षेत्र उपयोग गर्दा कमला खोज र मरिणका फाँटहरू बगर बन्दै गएको घिमिरेको तर्क छ। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि गैर सरकारी संस्थाले संकट व्यवस्थापन केन्द्रलाई ठूलो परिमाणमा स्वास्थ्य सामग्री सहायता गरेको छ। वर्ल्ड भिजन इन्टरनेसनलले COVID-19 को दोस्रो लहर 90 दिने आपतकालीन प्रतिकारीय परियोजना अन्तर्गत स्वास्थ्य संस्था, सुरक्षा निकाय र कोविड अस्पताललाई संकट व्यवस्थापन केन्द्र मार्फत स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। कोरोना कहरबीच सहर उन्मुख चियाबारीमा खाने पानी ल्याउन उपभोक्ताहरूले पाइपलाइन खन्नुपर्ने काम आफै गरेर नजिक दमारमा खसालेका छन्। बढ्दो सहरीकरणसँगै पानीको माग बढेपछि कमलामाई नगरपालिका 2 को चियाबारीका लागि दमारमा खाने पानी झारिएको हो। राजधानीसँगको छोटो दूरीको बिपी राजमार्गमा चल्ने सवारी साधनका लागि खाना खाजा खाने केन्द्र भई चियाबारी बजार बनेपछि पानीको माग बढेको स्थानीयले बताएका छन्। मुहानबाट दमारमा खसालिएको पानीलाई ट्याङ्कीमा जम्मा गरी धारा मार्फत वितरण गरिने उपभोक्ता समितिले जनाएको छ। सिन्धुलीको कोविड अस्पतालमा आइसियु सेवा भएर पनि सञ्चालनमा नआउँदा गम्भीर बिरामीहरू हेलिकप्टर प्रयोग गर्न बाध्य छन्। आइसियु सेवाका लागि चिकित्सक तथा स्वास्थ्य कर्मीहरू नहुँदा आइसियुका 3 बेड प्रयोगविहीन छन्। कोरोना संक्रमित भई जटिल अवस्थामा पुगेका बिरामीलाई आइसियुमा राखेर उपचार गर्नुपर्नेमा त्यसो नहुँदा ऋण धन गरेर हेलिकप्टर मगाई काठमाडौँ लानुपर्ने बाध्यता छ। दोस्रो लहरको कोरोना सुरु भएपछि आइसियु सेवा नभएर दर्जन बढी जटिल बिरामीहरूलाई हेलिकप्टर चार्टर गरेर राजधानीका अस्पताल लगिएको छ। हवस् त, सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु, नमस्कार। सिन्धुली डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग 456 मेगावाट क्षमताको माथिल्लो तामाकोशी आयोजनाले विद्युत उत्पादनको पहिलो युनिटको परीक्षण सफल भएको छ। एक सातादेखि आयोजनाले टर्बाइनमा पानी पठाएर इलेक्ट्रोमेकानिकल अन्तर्गत पहिलो युनिटको सफल परीक्षण गरेको हो। आयोजनाका प्रवक्ता गणेश न्युपानेका अनुसार 76 मेगावाट विद्युत उत्पादन गर्ने पहिलो युनिटको परीक्षण सफल भएको हो। यस अघि पेन्स्टकको परीक्षणका क्रममा बिर्कोमा चुहावट आएको थियो। सो पेन्स्टकको बिर्कोको मरमतपछि गर्ने गरी टर्बाइनमा पानी पठाएर पहिलो युनिटको परीक्षण गरिएको हो। तर उत्पादित विद्युत प्रसारण लाइनमा भने छडिएको छैन। अन्य थप 5 युनिटको परीक्षण थालिने उहाँले जानकारी दिनुभयो। आउँदो असार अन्तिमसम्ममा कम्तीमा 3 युनिटबाट 228 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने तालिका राखेर आयोजनाले धमाधम परीक्षण गरिरहेको छ। आयोजनाबाट वार्षिक 2 अर्ब 28 करोड युनिट बिजुली उत्पादन हुनेछ। आयोजनाको बिजुली बिक्रीबाट वार्षिक 9 अर्ब रुपियाँको आमदानी हुनेछ। 35 अर्ब 33 करोडमा निर्माण सकिने भनिएको आयोजनाको लागत बढेर 80 अर्ब पुग्ने अनुमान गरिएको छ। दुई दिन लगातार घटेको धितपत्र बजार आज भने उत्साहजनक देखिएको छ। सेयर कारोबार मापक नेप्से परिसूचक 55.76 अङ्कले बढेर 2827.12 अङ्कमा पुगेको छ। कारोबार भएका मध्ये म्युचुअल फण्ड बाहेक 12 समूहको उपसूचक उकालो लाग्दा धितपत्र बजार उत्साहजनक देखिएको हो। सबैभन्दा धेरै वित्त समूह करिब 8 र विकास ब्याङ्क समूह 6% बढेको छ। आज 11 अर्ब 35 करोड 18 लाख रुपियाँ बराबरको 22,06,000 कित्ता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल रि इन्सुरेन्स सबैभन्दा धेरै 1 अर्ब 37 करोड रुपियाँको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। रासायनिक पदार्थ बोकेको कार्गो पानी जहाज श्रीलंकाको तटीय क्षेत्रमा दुर्घटनामा परेपछि पर्यावरणीय जोखिम निम्तिएको छ। रसायन चुहावट हुन थालेकाले समुद्रिक पर्यावरणीय प्रणालीमा जोखिम निम्तिएको हो। सिङ्गापुरको निजी कम्पनीको स्वामित्वमा रहेको सो पानी जहाजमा 2 साता अघि आगलागी भएको थियो। आगलागी नियन्त्रणमा आएको 1 सातापछि पानी जहाज दुर्घटनामा परेको हो। सो जहाजलाई भाँचिन र डुब्न नदिन श्रीलंका र भारतका नौसेनाले संयुक्त रूपमा प्रयास गरिरहेका छन्। तर समुद्रमा चलेको मनसुनी हावाका कारण कठिनाई भइरहेको बीबीसीले उल्लेख गरेको छ। डुब्न लागेको जहाजलाई तानेर बन्दरगाहमा लैजाने प्रयास समेत भइरहेको श्रीलंकाली नौसेनाका प्रवक्ता इन्दिका सिल्वाले जानकारी दिनुभएको छ। सो जहाज डुबेको खण्डमा पानी जहाजबाट 100 टन इन्धन पोखिएर समुद्रमा मिसिनेछ। यसले आसपासका समुद्री जीवलाई असर पुग्ने जोखिम बढेको छ, जसमा मल र विस्फोटक पदार्थ बनाउन प्रयोग हुने नाइट्रिक एसिड 25 टन थियो। सो एसिड चुहिएपछि जहाजमा आगलागी शुरू भएको थियो। पानी जहाजको स्वामित्व रहेको कम्पनीले रसायन चुहिन शुरू भएपछि भारत र कतारलाई जहाज सोही स्थानमा राख्न आग्रह गरे पनि अस्वीकार गरेका थिए। दुई मुलुकले अस्वीकार गरेपछि श्रीलंकाले आफ्नो जल क्षेत्रमा पानी जहाज छिर्न अनुमति दिएको थियो। अब खेल प्रसंग। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले कुवेतको मौसममा खेल्न कठिन हुने बताएका छन्। फिफा विश्वकप र एसियन कप छनौटका खेल अघि कुवेतमा आयोजित प्री म्याच कन्फरेन्समा प्रशिक्षक अल्मुताइरीले प्रतिकूलताका बीचमा पनि खेलाड़ीले लक्ष्य अनुरूप प्रदर्शन गर्ने दावी गरे। पत्रकार सम्मेलनका क्रममा उनले चाइनिज ताइपे विरूद्धको खेलमा जित निकाल्दै नेपाललाई एसियन कप छनौटको अर्को चरणमा पुर्याउने बताए। आफ्नो टोलीमा युवा र प्रतिभावान खेलाड़ीहरू रहेकाले ताइपेलाई दबावमा राख्न सक्षम हुने उनको भनाइ थियो। ताइपेका प्रशिक्षक बोम कानहुमले पनि कुवेतको मैदानमा खेल्न आफ्ना खेलाडीले निकै कठिन हुने उल्लेख गरे। टोलीका सिनियर र मुख्य खेलाडी कोरोना संक्रमणका कारण कुवेत भ्रमणमा आउन नपाएको बताउँदै नयाँ टोलीबाट आफूले ठूलो आशा राखेको उनले बताए। उनीहरूमा आफूलाई प्रमाणित गर्ने अवसर पनि आएको कानहुमको भनाइ थियो। विश्वकप र एसियन छनौट अन्तर्गत नेपाल र चाइनिज ताइपे बीचको खेल कुवेत स्थित जाबेर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा नेपाली समयअनुसार भोलि राति 9:45 सुरु हुनेछ। कुवेत जानु अघि नेपाली टोलीले बलियो टोली इराकसँग मैत्रीपूर्ण खेल खेलेको थियो। समान मौसम भएको छिमेकी मुलुक इराकमा राष्ट्रिय टोलीले खेलेको मैत्रीपूर्ण खेल 6-2 गुमाएको थियो। कुवेतको औसत तापक्रम अहिले 45 डिग्री सेल्सियस आसपास रहेको छ। इङ्ल्यान्ड विरुद्धको पहिलो टेस्ट क्रिकेटमा भ्रमणकारी टोली न्युजिल्यान्डले मध्यम ब्याटिङ गरेको छ। लर्ड्समा टस जितेर ब्याटिङमा उत्रिएको किवीज टोलीले लन्च ब्रेक अघि 1 विकेट गुमाएर 85 रन बनाएको छ। ओली रोबिन्सनले इङ्ल्यान्डलाई पहिलो सफलता दिलाएका थिए। टम ल्याथम 23 रनको व्यक्तिगत स्कोरमा पवेलियन फर्किएका छन्। डेब्यू खेलमै न्युजिल्यान्डका डेभन कन्वे अर्धशतक नजिक पुगेका छन्। इङ्ल्यान्ड भ्रमणका क्रममा यी दुई राष्ट्रबीच 2 म्याचको टेस्ट सिरिज हुनेछ। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।